को PHP को कोर्सको डे 17 मा तपाईहरु सबैलाई स्वागत छ। लास्ट क्लासमा हामीहरुले फर लुपको अझ डिटेलमा फर लुपको बारेमा केही कुरा सिक्यौं। हामीले इभन अड नम्बर्सहरुलाई पनि HTML टेबल्समा देखाउने कुराहरु सिक्यौं। आई होप त्यतिबाट हाम्रो फर लुपको कन्सेप्ट र इफ एल्सो कन्सेप्टहरु तपाईहरुलाई क्लियर हुन्छ। र यदि कसैले यो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने तपाईहरुलाई भनिदिहालौं कि एउटा सिरिज हो। हामीले डे 1 देखिको भिडियोहरु पब्लिश गर्दै आइरहेको छौं। यदि तपाईहरु अनअवेयर हुनुहुन्छ भने हाम्रो प्लेलिस्टको हाम्रो च्यानलको पहिलो दिनदेखिको भिडियोहरु हेर्दै आउनुस्। तपाईहरुलाई PHP को कोर्स बुझ्न स्क्रैच देखि बेसिक देखि सजिलो हुन्छ। र यदि कसैले यो भिडियो हेरिराख्नु भएको छ र सब्स्क्राइब गर्नु भएको छैन, लाइक गर्नु भएको छैन भने प्लिज हाम्रो च्यानलमा सब्स्क्राइब गर्नुहोस्, यसलाई सक्दो शेयर गर्नुहोस्। र आज हामी यो आफ्नै सिरिजलाई कन्टिन्यू गर्दै फर लुप सकिसकेपछि आज हामी व्हाइल लुपतिर जान्छौं। सो व्हाइल लुप अर्को एउटा एक प्रकारको लुप हो जुन हामीले बुझ्न जरुरी छ र समय समयमा यो लुप्सहरु हामीले इन फ्युचर युज गरिरहेको हुन्छौं। सो आज हामी व्हाइल लुपको बारेमा सिक्ने छौं। सो एम्स मेरो अन छ, एम्स अन छ। त्यसैगरी सबलाइन टेक्स्ट पनि मैले खोलिरहेको छु। यो हामीले डे 16 डे 15 को कुराहरु लास्टमा डिस्कस गरेको थियौं। सो आज हामी डे 17 बनाउँछौं किनकि आज 17th डे हो र 17th डे मा आज हामी व्हाइल लुप सिक्छौं। यसलाई डे 17.php भनिदिन्छु म। सो डे 17 मा आज हामी व्हाइल लुपको बारेमा सिक्छौं। सो PHP स्टार्ट गरौँ, PHP बन्द गरौँ। सो फर लुप सिम्पल थियो। फर लुपमा केही कुराहरु थियो जुन हामीले बुझ्नुपर्ने थियो। सो व्हाइल लुप फर लुप अलमोस्ट सिमिलर छ। त्यही भएर म फर लुपलाई व्हाइल लुपलाई फर लुपलाई नै देखाएर तपाईलाई व्हाइल लुप बुझाउने छु। सो फर लुपमा हामीहरुको इनिशियलाइजेसन यो वास्तवमा लुप स्टार्ट हुनुभन्दा अगाडि हुन्छ भनेको तपाईलाई भनेको थिए। यो वान टाइम मात्र युज हुन्छ। एकचोटी लुप स्टार्ट भएपछि फेरि यसको युज हुँदैन। सो यो लुप स्टार्ट हुनुभन्दा अगाडिको इनिशियलाइजेसन हो भनेर तपाईलाई मैले एक्सप्लेन गरेको थिएँ। सो फर्स्टमा आई भनेको जे हो, सेकेन्ड लुपदेखि यो यसको कुनै पनि युज हुँदैन। सेकेन्ड लुपदेखि यति तीनटा मात्रै घुम्छ भन्ने कुरा गरेको थिएँ मैले। सो फर्स्टमा इनिशियलाइजेसन काम हुन्छ, त्यसपछि कन्डिसन चेक हुने काम गर्छौं हामी। त्यसपछि यो स्टेप्सहरु पुरा हुन्छ, फर लुप भित्रको कुराहरु पुरा हुन्छ, त्यसपछि बल्ल इन्क्रिमेन्ट हुन्छ भन्ने कुराहरु हामीले डिस्कस गरेको थियौं। सो व्हाइल लुपमा पनि हुने यही नै हो। बट व्हाइल लुपमा चाहिँ हामी के गर्छौं भन्दाखेरि यदि मलाई कुनै किसिमको इनिशियलाइजेसन गर्नु छ भने त्यो चाहिँ म बाहिर गर्छु। सो फर एक्जाम्पल 1 देखि 10 सम्म प्रिन्ट गर्नु छ जसरी हामीले फर लुपमा गरेका थियौं, त्यसरी नै आज व्हाइल लुपमा गर्न खोजौं है त। सो 1 देखि 10 सम्म प्रिन्ट गर्नु छ मलाई, त्यही भएर म 1 लाई बाहिर राख्छु यसरी I = 1। सो इनिशियलाइजेसनको काम सक्यो हाम्रो। जुन फर लुपमा हामीले I = 1 गरेका थियौं, त्यही काम मैले यहाँ पनि गरे। I = 1 तर यो मेरो कहाँ हुन्छ, व्हाइल लुप भन्दा बाहिर हुन्छ। अब व्हाइल लुपमा गर्ने के त भन्दाखेरि व्हाइल लुपको प्यारामिटर्स भनेको जुन जसै यसमा तीनटा डिफरेन्ट प्यारामिटर छ। प्यारामिटर भनौं कि स्टेटमेन्ट्सहरु भनौं हैन। सो फर लुपमा तीनटा स्टेटमेन्ट छ, इनिशियलाइजेसन, कन्डिसन चेकिङ र इन्क्रिमेन्ट। र सँगसँगै यसभित्र अरु स्टेप्सहरु पनि हुन्छ। सो त्यस्तै गरी व्हाइल लुपमा चाहिँ हामी सिम्पली यहाँ कन्डिसन मात्र राख्छौं। जबसम्म यो कुरा साँचो हो तबसम्म यो कुरा गर्दै जाऊ, त्यति मात्रै हो। सो व्हाइल फर एक्जाम्पल मलाई 10 सम्म पुग्नु छ, व्हाइल जबसम्म I भनेको चाहिँ लेस देन ओर इक्वल्स टु 10 हो, जबसम्म I भनेको लेस देन ओर इक्वल्स टु 10 हो, के गर्नु पर्यो, इको I गर्नु पर्यो। I लाई प्रिन्ट गर्दै जाऊ। सो फर्स्ट लुपमा I भनेको 1 हो, सेकेन्ड लुपमा इन्क्रिमेन्ट हुनु पर्यो। अब त्यो इन्क्रिमेन्ट गर्ने काम पनि हामी लुप भित्रै लास्टमा गर्दिन्छौं। आफ्नो रिक्वायरमेन्ट हुन्छ, तपाईले लास्टमा गर्नु छ कि बिचमा गर्नु छ कि फर्स्टमा गर्नु छ कि कहाँ गर्नु छ, तपाईले आफ्नो रिक्वायरमेन्ट अनुसार के गर्नुहुन्छ, यसलाई यसरी प्रिन्ट गर्नुहुन्छ। यसलाई अब यो केसमा चाहिँ इन्क्रिमेन्ट माथि राखेर गर्दाखेरि कस्तो खालको कन्डिसन हुन्छ, के केसमा माथि राख्छौं त्यो पनि हामी डिस्कस गर्छौं। तर अहिले यसलाई ट्रेस गरौँ। सुरुमा I भनेको 1 छ, यसले चेक गर्छ कि I भनेको 10 भन्दा सानो हो भन्ने भित्रको काम। जबसम्म I भनेको 10 भन्दा सानो छ भनेपछि यसले के चेक गर्ने भयो, I भनेको 10 भन्दा सानो हो भने चेक गर्छ। हो भन्ने बित्तिकै भित्र छिर्छ, त्यसपछि इको I हुन्छ, त्यसपछि फेरि I++ हुन्छ। अब I कति भयो, 2 भयो। 2 भनेको 10 भन्दा सानो हो, त्यही भएर इको 2 पनि हुन्छ। त्यस्तै गरी अब I कति भयो, 2 बाट 3 भयो। 3 भनेको 10 भन्दा सानो हो, त्यही भएर इको 3 हुन्छ। त्यस्तै गरी यो माथि 9 पुग्यो। सो 9 भनेको 10 भन्दा सानो हो, इको 9 I++ 10 भयो। 10 भनेको 10 भन्दा सानो अथवा बराबर हो, त्यही भएर इको 10 पनि हुने भयो।
आई प्लस प्लस 11 हुने भयो। 11 भनेको 10 भन्दा सानो त 10 बराबर हो होइन, त्यही भएर यो वाइल लुपभन्दा बाहिर आयो। त्यही भएर हाम्रो यति मात्रै 1 देखि 10 सम्म मात्रै प्रिन्ट हुने भयो। सो यो एउटा सिनेरियो थियो वाइल लुपको। अर्को सिनेरियो के हुन्छ मलाई 1 देखि 10 सम्मै प्रिन्ट गर्नु छ, तर मानिलिउँ मेरो काउन्टर चाहिँ 0 बाट सुरु भइरहेछ। ठिक छ, मेरो काउन्टर 0 बाट सुरु भइरहेछ भन्दाखेरि म के गर्थेँ भन्दाखेरि अब मलाई त 0 त प्रिन्ट गर्नु छैन, त्यही भएर इको 0 त म गर्दिनँ। त्यही भएर म इन्क्रिमेन्टलाई के गरिदिन्छु भन्दा माथि नै राखिदिन्छु। त्यही भएर प्रिन्ट हुनु अगाडि के हुन्छ, यो 0 बाट 1 हुन्छ अनि बल्ल प्रिन्ट हुन्छ। सो 0 प्रिन्ट हुने भएन, लुपभित्र छिर्ने बित्तिकै के हुने भयो, आई भनेको आई प्लस प्लस हुने भयो, 1 हुने भयो अनि इको 1 हुने भयो। त्यस्तै गरी 9 पुग्दाखेरि आई प्लस प्लस हुने भयो, 10 प्रिन्ट हुने भयो। भनेपछि हामीले लेस देन 10 मात्रै गरे पुग्छ। किन लेस देन 10 गरे पुग्छ, किनकि हामी लेस देन इक्वल्स टु 10 गऱ्यौँ भने आई भनेको 10 हुन्छ, 10 प्लस प्लस 11 हुन्छ, इको 11 पनि हुन्छ। त्यही भएर हामी 9 सम्म मात्रै पुग्छ, लेस देन 10 गरे पुग्छ, लेस देन इक्वल्स टु 10 गर्नु पर्दैन। सो फर इक्जाम्पल आई भनेको सुरुमा 0 छ, 0 भनेको 10 भन्दा सानो हो, त्यही भएर यहाँ हामीले आई प्लस प्लस गर्छौँ। त्यसपछि आई भनेको 1 हुन्छ अनि इको आई, सो स्टार्टमा 1 प्रिन्ट हुने भयो, तर आई भनेको 0 छ। त्यसो अर्को आई प्लस प्लस हुने बित्तिकै आई भनेको 1 भयो। ठिक छ, त्यसपछि 1 भनेको लेस देन 10 हो, 1 प्लस प्लस हुन्छ। अब आई भनेको 2 हुने भयो, त्यही भएर इको 2। त्यस्तै गरी अब 2 इज लेस देन 10 हो, त्यसपछि के हुन्छ, आई प्लस प्लस 3 हुन्छ, इको 3 हुने भयो। त्यसपछि 3 इज लेस देन 10 हो, त्यसपछि आई प्लस प्लस हुने भयो, 4 हुन्छ, इको 4 हुने भयो। त्यसै गरी गरी मानिलिउँ आई भनेको 8 भयो अरे, 8 इज लेस देन 10 हो, आई प्लस प्लस भनेपछि आई भनेको 9 हो, इको 9 हुने भयो। त्यसपछि 9 इज लेस देन 10 हो, आई प्लस प्लस कति भयो त 10 हुने भयो, इको 10 हुने भयो। त्यसपछि फेरि 10 इज लेस देन 10 हो होइन, त्यही भएर यो बाइनरी हुन्छ। यसरी चाहिँ हाम्रो 1 देखि लिएर 10 सम्म प्रिन्ट हुने भयो। सो यसरी चाहिँ मेरो आफ्नो इच्छा अनुसार भनेपछि फर लुपमा हामीले एउटा स्ट्रिक्ट रुल फलो गर्नु पर्थ्यो कि इनिसियलाइजेसन यहाँ गर्नुपर्छ, कन्डिसन चेक यहाँ गर्नुपर्छ होइन, इन्क्रिमेन्ट यहाँ गर्नुपर्छ, आफूले प्रिन्ट गर्नुपर्ने स्टेटमेन्टहरू यहाँ राख्नुपर्छ। त्यसरी चाहिँ फर लुपले अझै हामीलाई इजी बनाइदियो। के बनाइदियो भन्दाखेरि इनिसियलाइजेसन मैले बाहिर गरे भयो होइन, इन्क्रिमेन्ट मैले जहाँ राखे पनि भयो, यता राखे पनि भयो, लास्टमा राखे पनि भयो, बिचमा राखे पनि भयो, आफ्नो रिक्वायरमेन्ट अनुसार मैले जहाँ राखे पनि हुन्छ। तर जहाँ राखेको छु त्यही अनुसारले मैले लजिक पनि पर्फर्म गर्नुपर्छ, मैले कोड्सहरू पनि त्यही अनुसार लेख्नुपर्ने हुन्छ। र फाइनली मैले आफूले गर्नुपर्ने कुरा यहाँ गर्छु। सिम्पली खालि मैले वाइल लुपभित्र कन्डिसन चेक गर्ने काम मात्रै गर्छु। सो यो थियो हाम्रो सिम्पल वाइल लुप। वाइल लुपलाई यसरी युज गरिन्छ। त्यस्तै गरी यसमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि वाइल जसरी हामीले फर लुपभित्र इफ एल्सहरू सबै कुराहरू युज गर्न पाउँछौँ, त्यसरी वाइल लुपभित्र पनि हामीले कुनै पनि कुराहरू युज गर्न सक्छौँ। इफ एल्स सबै थोकहरू युज गर्न सक्छौँ। सो फर इक्जाम्पल मलाई 1 देखि 10 सम्म इभन नम्बरहरू प्रिन्ट गर्नु छ। सो यो थियो हामीलाई, म कमेन्ट गरेर राखिदिन्छु। सो यो हाम्रो प्रिन्टिङ फ्रम 1 देखि लिएर 10 सम्म गर्नु पर्यो भने यति कोड लेखेको हुन्छ। मैले यसलाई कमेन्ट गरिदिएको छु, तपाईँलाई यसलाई फेरि टेस्ट गर्नु छ भने यसलाई अनकमेन्ट गरेर चेक गर्न सक्नुहुन्छ। हामीले यो कोडहरू गिटहबमा पनि राखेको छौँ। यदि कसैलाई यसको सोर्स कोड चाहिएको छ भने हामीले गिटहबमा गएर यसलाई डाउनलोड गर्न सक्छौँ। तपाईँको डिस्क्रिप्सनमा यसको लिङ्क हुनेछ, सो हेर्नु होला। त्यसबाहेक अब मानिलिउँ मलाई इफ एल्स युज गर्नु पर्यो। फर इक्जाम्पल इभन नम्बर मात्रै प्रिन्ट गर्नु पर्यो 1 देखि 20 सम्मको। 1 देखि 20 सम्म जतिवटा इभन नम्बर छ सबैलाई प्रिन्ट गर्नु पर्यो। सो यस्तो केसमा मैले भित्रपट्टि इफ एल्स लगाउनु पर्ने आवश्यकता हुन सक्छ हैन। सो फर इक्जाम्पल मलाई पहिला सुरु आईलाई इनिसियलाइज गरौँ। 1 देखि लिएर मलाई 20 सम्म पुग्नुपर्छ। सो जबसम्म आई भनेको लेस देन अर इक्वल्स टु 20 छ, लेस देन अर इक्वल्स टु 20 छ, मलाई लुप घुमाइराख्नु पर्यो। र यो लुप घुम्ने क्रममा जुन आई चाहिँ इभन हो, यदि आई भनेको इभन नम्बर हो भने त्यसलाई प्रिन्ट पनि गर्नु पर्यो। सो यहाँ के चाहिँ गर्नु पर्यो, यदि आईलाई 2 ले डिभाइड गर्दाखेरि रिमाइन्डर 0 आउँछ भने त्यो के हो, इभन नम्बर हो। सो यदि आईलाई 2 ले डिभाइड गर्दाखेरि रिमाइन्डर 0 आयो भने मात्रै प्रिन्ट गर, होइन भने प्रिन्ट नगर भन्ने काम मैले यहाँनिर गर्नुपर्ने हुन्छ। सो मैले के गर्छु, लुप घुमाउँदै गर्दाखेरि नै म के गर्छु, यदि $i भनेको आई को मोडुलस 2 भनेको इक्वल्स टु 0 आउँछ, रिमाइन्डर 0, 2 ले डिभाइड गर्दाखेरि रिमाइन्डर 0 आउँछ भने के गर्नु पर्यो, त्यतिखेर मात्रै इको $i गर्नु पर्यो, होइन भने केही पनि गर्नु भएन हो। सो यसरी चाहिँ हामीले वाइल लुप भित्र कन्डिसन पनि लगाउन सक्छौँ। त्यस्तै गरी वाइल लुप भित्र एल्स पनि थप्न सक्छौँ, इफ पनि थप्न सक्छौँ।
त्यस्तै while लुप भित्र अर्को while लुप पनि थप्न सक्छौँ, while लुप भित्र अर्को for लुप पनि थप्न सक्छौँ, अथवा for लुप भित्र हामीले while पनि थप्न सक्छौँ। सो यसमा कुनै पनि हार्ड एन्ड फास्ट रुल छैन कि यो एक्लै आउनुपर्छ, यसको भित्र खालि स्टेटमेन्ट हुनुपर्छ, अर्को लुप हुन मिल्दैन भन्ने कुरा छैन। सो नेस्टेड लुपहरू पनि हुनसक्छ, while लुप भित्र while लुप, for लुप भित्र for लुप, for लुप भित्र while लुप, अथवा while लुप भित्र for लुप। त्यस्तै while लुप भित्र कन्डिसन्सहरू, त्यस्तै गरी फर लुप भित्र कन्डिसन्सहरू। यो भनेको प्रोग्रामिङ ल्याङ्ग्वेजेसको सिम्पल रुलहरू हो, यसलाई हामी जसरी युज गर्दा पनि हुन्छ। सो यसरी चाहिँ यदि हामीले while लुप भित्र पनि कन्डिसन युज गर्नु पऱ्यो भने हामीले यसरी इफ दिएर गर्न सक्छौँ। ठिक छ। सो यो थियो हामीहरूको while लुप। while लुपमा बुझ्नुपर्ने अहिले हामीले यति नै हो। सो while लुपमा बेसिकली हुनुपर्ने भनेको हाम्रो इनिसियलाइजेसन बाहिरै हुन्छ। while लुपमा राख्नुपर्ने कुरा भनेको ब्र्याकेटभित्र राख्नुपर्ने कुरा भनेको कन्डिसन चेक गर्ने काम मात्रै गर्नुपर्छ। यसमा एउटा कुरा छुटेको छ हाम्रो, फाइनली हामीले इन्क्रिमेन्ट गर्ने काम चाहिँ गर्नुपर्छ यहाँ। सो यदि आई 1 बाट सुरु हुन्छ, जबसम्म आई भनेको लेस देन 20 हो, आईलाई 2 ले डिभाइड गरौँ र इको गर्दै जाउँ। यदि डिभाइड हुँदाखेरि 0 2 ले डिभाइड गर्दाखेरि रिमाइन्डर 0 आयो भने इको आई गर, त्यसपछि आईलाई एक्लै बढाउँदै जाउँ हैन। यसलाई हामी एकचोटि प्रिन्ट आउट गरेर चाहिँ हेरेकै छैन अहिलेसम्म। एकचोटि यसलाई प्रिन्ट आउट गरेर हेरौँ, डे 17 लाई प्रिन्ट गरेर हेरौँ। सो लोकल होस्ट स्ल्यास PHP हाम्रो फोल्डरको नाम हो। एकचोटि फेरि PHP मात्रै गरिहेरौँ। हामीले अहिलेसम्म जति पनि काम गरेको थियौँ सबैलाई यसरी लिस्ट गरिदिन्छ। यदि मलाई पुरै फाइल याद छैन भने मैले यसरी लोकल होस्ट स्ल्यास PHP मात्रै गरेर PHP भन्ने फोल्डरसम्म पुग्न सक्छु। त्यसपछि मैले जुन फाइलमा भर्खर काम गरेको त्यो फाइललाई मैले यसरी क्लिक गर्दा पनि हुन्छ। सो हामी देख्न सक्छौँ 2 4 6 8 गर्दै 20 सम्म हामीले सबै इभन नम्बरहरूलाई प्रिन्ट गरेको छौँ हैन। त्यसै माथिको पनि हामीले प्रिन्ट गर्न बाँकी थियो, त्यसलाई पनि प्रिन्ट गरेर तपाईँ अनकमेन्ट गरेर प्रिन्ट गर्न सक्नुहुन्छ। सो यसमा पनि यदि मलाई लाइन ब्रेक गरेर देखाउनु पऱ्यो भने मैले सिम्पली के गर्न सकेँ, इको आई गरेपछि मैले यहाँनिर एउटा लाइन ब्रेकको लागि BR ट्यागलाई स्ट्रिङ बनाएर राख्न सक्छु हो। सो इको BR ट्याग गरे, अब तपाईँहरू कन्फ्युज हुनु होला फेरि यति मात्रै गरौँ। सो इको आईको BR ट्याग गरे भने आईलाई कन्क्याटनेट विथ BR किन भनेको थिएँ मैले, किनकि HTML भनेको PHP को लागि स्ट्रिङ हो, त्यो भएर HTML हामीले कोडभित्र राख्नुपर्छ र कन्क्याटनेट गर्नुपर्छ आईसँग। सो आई भनेको 2 4 6 8 10 हुन्छ भने त्यसलाई कन्क्याटनेट विथ BR गर्दाखेरि त्यो नयाँ लाइनमा लाइन ब्रेक भएर आउँछ। एकचोटि ट्राई गरौँ, देख्न सक्यौँ हामीले। सो इभन नम्बर मात्रै प्रिन्ट भइरहेछ। त्यस्तै गरी यसमा मलाई यदि अड नम्बर मात्रै प्रिन्ट गर्नु परेको मैले के गर्थेँ, इज नट इक्वल्स टु 0 गरिदिन्थेँ हैन। यदि इज नट इक्वल्स टु 0 गऱ्यो भने अड नम्बरहरू प्रिन्ट हुन्छ, इज इक्वल टु 0 गऱ्यो भने इभन नम्बर प्रिन्ट हुन्छ। सो यो सिम्पल रुल्स एन्ड रेगुलेसन्स सिन्ट्याक्सहरू हो इफ र एल्सको हो while लुपको बारेमा। सो आज हामीले यति सिकिसकेपछि भोलि हामीहरू अब नयाँ टपिकमा लाग्नेछौँ, हामीले एरेजहरू सिक्नेछौँ। सो एरेजसँग रिलेटेड अर्को पनि लुप छ त्यो पनि सिक्नेछौँ। बिस्तारै जब हामीलाई एरेको कन्सेप्ट बस्छ त्यसपछि फेरि हामीले फ्यु HTML सिक्छौँ, CSS अलिअलि सिक्छौँ, जावास्क्रिप्टहरू सिक्छौँ र अलिकति मोर कम्प्लेक्स पार्ट्सहरू हामी कभर गर्दै जान्छौँ। सो यो सबै स्टेप बाई स्टेप हुन्छ। सो यसमा धेरै कम्प्लेक्सिटिजहरू हुँदैन, तपाईँले इजिली बुझ्दै जानुहुन्छ। सो जस्ट किप अन फलोइङ दिज भिडियोज। नबुझेको छ भने कमेन्ट्समा लेख्नुहोस्, के कुरा तपाईँलाई फेरि अझै इलाबोरेट गर्नुपर्ने छ, कुनै कुरा तपाईँले बुझ्नुभएको छैन भने कमेन्ट्समा त्यसलाई मेन्सन गर्नुहोस् र आई विल ट्राई माई बेस्ट टु त्यस इलाबोरेटेड हैन। सो टिल देन हेभ अ नाइस डे, हेभ अ नाइस टाइम। भोलि हामी नयाँ टपिक लिएर आउँछौँ, त्यसपछि नयाँ टपिकमा डिस्कस गर्नेछौँ। थ्याङ्क यू।